फ्रेन्ड्स, वेलकम टु माई मिनी भ्लग। आज चाहिँ पहिलोपल्ट म भ्लग बनाउँदैछु। आज टमाटरमा थाक्रा लाउने काम थियो। फुल वाच गरिदिनु होला है त, अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई त खासै आउँदैन नि त भिडियो बनाउन, अनि आज चाहिँ बनाउँदैछु। सबैजनाले हेरिदिनु होला है त। आज टमाटरलाई थाक्रा हाल्ने दिन थियो, अनि यस्तो घाममा हामीले काम गर्दैछौँ। मलाई त कस्तो गाह्रो भएको थियो है काम गर्न। यही टमाटरलाई त हो हामीले थाक्रा लगाएको। फेरि कति साह्रो गर्मी, आमा गर्मीले झन्नै मऱ्यो नि। उहाँ हेर्नु न हाम्रो ठाउँहरू कस्तो छ। एउटा खुट्टा उचालेर चाहिँ नाच्नु न। एउटा खुट्टा उचालेर नाच्नु। देवा देवा हेलो भन्नु न। हेलो भन्नु। हेलो, के छ गाइजहरू? के छ गाईहरू? हामी यहाँ के गर्दैछौँ भन्नु न। हामी यहाँ टमाटर गरिरहेको छौँ। अनि अरू अरू अब थाङ्रा गाडेको छ। म चाहिँ अलिक कमजोरी मान्छे छु। लाइक सब्सक्राइब गरिदिनु होला। मेरो लागि लाइक सब्सक्राइब गरिदिनु होला। अब यो कन्डेडी सबै भाँचेको छ, अनि त्यति गर्दाखेरि मलाई पुग्छ। समस्या छ। यहाँ हेरौँ न, यहाँ हेरौँ त। यी सबैको जियाको छ। साथीहरू हेर्नु है, हामी चाहिँ यहाँनिर गोलभेडालाई थाक्रा लाउँदैछौँ। के बनाउनु लायो फेरि। मलाई राति साह्रो पर्छ क्या सुत्दाखेरि। तेल ठिकै भाँचेको छ अरे यहाँ हाम्रो तेपाको। हेर्नु है साथीहरू।